हमलाई आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट मान्छ भिसो हुने गरी मुन्डारौँ कोद्दो पसी अच्याल मान्छ भिसो हुने गरी मुन्डारौँ कोद्दो पसी अच्याल झिल्क्यानको मन खुसुक्क कनाई चोद्दो पसी अच्याल बेली पोर त सोझी थिए इति झट्ट कि लाग्यो तोइलाई बेली पोर त सोझी थिए इति झट्ट कि लाग्यो तोइलाई वचनका बाणले अर्खा हिय गोद्दो पसी अच्याल झिल्क्यानको मन खुसुक्क कनाई चोद्दो पसी अच्याल मान्छ भिसो हुने गरी मुन्डारौँ कोद्दो पसी अच्याल। नमस्कार रे बहुती स्वागत गरे कार्यक्रम ढोका भेटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन केतिर है श्रोता सङ्गी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। युट्युबमालाई सुन्न सक्दैौ ढोका भेटलाई काम विशेषले देश विदेश छौ तम अहिले सुन्नकी लेखा सार नै थी हम ठ्याक्क 8 बजन जा आइजनु देख्या कोही सँगै कामका सिलसिलामालै हुना हौ सार नभया सङ्गीले युट्युबका माध्यमबाट जै बेलाले हामीलाई सुन्न सक्या अहिले त तुलै सुविधा छ क्या कि युट्युबमा हामीले कार्यक्रम ढोका भेटलाई राख्दै गरिराख्यौँ योलाई जानकारी गराया ढोका भेट कि आज कि बसाए तमरा डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसाए सबैलाई लाग्छ कि सुरुमा मैले मुक्तक वाचन गरिसके पाछा आज गजल मुक्तक वाचन हुनेन भनेर सबैले थाहा पाउनान् माया प्रेमका गजल मुक्तकले वाचन गर्ला समसामयिक खालका गजल मुक्तकले वाचन गर्ला अहिलेको अवस्थामा ठ्याक्क भन्यो भने गजलको विषयवस्तु सीमित नै थिए कियाकि गजल अहिले यी किसिमका हुनुपर्छ कि समाजमा घटिरहेका वास्तविक घटनाक्रमलाई विषयवस्तु बनाइबर मान्छेका जीवन भोगाएका तितामिठा अनुभवलाई समेटबर गजल मुक्तकका माध्यमबाट आफ्ना भावना व्यक्त गर्दै एक माध्यम भइरहेछ सर्जक उनको भन्न पर्छ विशेष गरेर जुलै डोटेली भाषाका गजल मुक्तक वेदामा कलम चलाउनान् सबैले आफआफ्नी मनकी उमाल पोख्दार्यान् आजले भौतिक सङ्गीतका गजल मुक्तक छन् मिठा मिठा गजल मुक्तक छन् आजकी बसाइमा तम्मराई गजल मुक्तकलाई म वाचन गर्दै हुँ कार्यक्रम सकिन्जासम्म आजले हामीलाई सुनबर साथ दिया भन्न चाहनौ तमलाई डोटेली भाषाका गजल मुक्तक लेख्दै हुन्छ भने ढोका भेटमा सहभागिताले जनाउन सक्यौ तैकी लेखा 98 69 83 13 को बाटो तमकी लेखा खुला छ इसैबाट आया गजलका बारेमा थाहा छ भने मात्रै सहभागिता जनाइदिया यदि तमलाई गजलका बारेमा मुक्तकका बारेमा थाहा नै थियो भने सुनबर साथ दिया बुझ्झै जाइन्यो देख्या जति बुझी मान्छेले तति थाहा हुने गजलका बारेमा बेलुका दिन गजलको कार्यक्रम प्रसारण नगरिदिएलै हुन्थ्यो भन्ने श्रोतालाई अहिले निका गजल लेख्दै गजलकार होइरहन् यसमालाई हामीलाई गर्व लागन्छ कियाकि यो एक ठुली उपलब्धि हो भन्नु हम यदि ढोका भेटको यो बुधबारको अङ्क नभइदिया भएले बहुत जसा गजलकार सायद नाइजन्मिन्थे कि जसोलाई लागन्छ कियाकि जो डोटेली भाषामा गजल मुक्तक नाइ लेखन्थ्या उनुनले लेख्नु पर्छ उनुनले सक्यो सुरुमा गजल मुक्तक वाचन गर्न दिक्क लागे
भन्नुभएर देखा रेडियो बन्द गरिदियो कि भने सोचे मान्छेलाई अहिले पछिल्ला दिनमा गजल भनाइ इस्यु रहेछ, मुक्तक भनाइ इस्यु रहेछ, यसलाई यसरी लेख्नु पर्ने रहेछ, यसरी भाषण गर्नु पर्ने रहेछ, गजलका बारेमा थाहा पाए त बहुत आनन्द हुने रहेछ सुन्न कि लेखा भन्नुभएर देखा कान तिखारी भएर सुन्दिनान्। बहुत खुसी लागिरहेछ हामीलाई यो उपलब्धि भएको देखन्जा भित्रैबटै देखा हमारा कल्जामा घाम लागिरहन्छ। यो ढोका बिटो की प्रगति तम सबै की प्रगति हमारी प्रगति कार्यक्रम की प्रगति मान्न पड़न्छ। आज गजल मुक्तक सुन मैले तमुनलाई भनाले कार्यक्रमका दारू गाड्डातिर लाग्गौँ बर्ताइ बोलेलै देखा समय बोल्लाइमा सकी जान्छ। गजल मुक्तक बहुतै छन् दारू गाड्डौँ दोकानदारिन की खुबै मिठी कुरडी कहानी छ तै पछा उनी हुँ तम मलाई ढोका बिट सुन्नाइरया हाँ। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेशनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेशनरी मुसे रौटेमा स्टेशनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ। झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेशनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 090 060। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडन नौन्ज्या धडम्म धुडम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडु लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झन बतामुन कहाँ हो झन लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो। बहुती जानकारी की लेखा दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छे ठानी कि बिलिची खेती गरी हाल झट्टै अब कि बिलिची खेती नै हुन्या हो छेती नागार जुन बठे बोटले या नै हुन्या हो छेती।
ओ मेरा हजुरौ एकै फिट मेरी भणी कुरडे ध्यान दिइबर सुन्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोका भिटका दारू गाड्या भौती मिठा व्यापारिक सन्देश बठे अब ब्यालु नाइ गद्दो तमरा गजल मुक्तक वाचन गर्दातिर लाग्छौ। आज कि यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारत बठे हरिश चन्द्र ठकुरीजीले पठाया हो। उनले ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सुन पो उनीहरू गजल। शराब खाई पागलै जानी नाच्चु पस्यौं तेरे बर्यान्तमा। शराब खाई पागलै जानी नाच्चु पस्यौं तेरी बर्यान्तमा। सोनै औँठे औँलामै मेहन्दी धेक्या जब तेरा हातमा। सोझा मानसनका जमाना गया भन्थ्या साँची रहेछ। सोझा मानसनका जमाना गया भन्थ्या साँची रहेछ। भुलाइ फकाई गरिब र गई मोइलाई बातै बातमा। सोनै औँठे औँलामै मेहन्दी धेक्या जब तेरा हातमा। मेरा हुनेवाला तमै हौ भणन्थे पहिली त अन। मेरा हुनेवाला तमै हौ भणन्थे पहिली त अन। आज अँगाल हाले हिट्टु पसे अर्काइसित जाँतमा। सोनै औँठे औँलामै मेहन्दी धेक्या जब तेरा हातमा। कन्जाइ सुच्छौ तुई जसे कति आइन कति गइन्। कन्जाइ सुच्छौ तुई जसे कति आइन कति गइन्। कि गरौँ आजी सुइना तुये धेक्कौ यही काली रातमा। सोनै औँठे औँलामै मेहन्दी धेक्या जब तेरा हातमा। तुई त झनै पहिरै थिए मोइ भोको क्याइ रौलो भन्थे। तुई त झनै पहिरै थिए मोइ भोको क्याइ रौलो भन्थे। लाउन सेल हेलुवा सोझेया तिम्ला पातमा। सोनै औँठे औँलामै मेहन्दी धेक्या जब तेरा हातमा। शराब खाए पागलै जानी नाच्चु पस्यौं तेर बर्यान्तमा। सोनै औँठे औँलामै मेहन्दी धेक्या जब तेरा हातमा। हरिश चन्द्र ठकुरीजीलाई भौती भौती धन्यवाद दिया। ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लाई सिसा गजल लेखी पठुनाइ रह्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतमा कामकाज गद्दे हाम्रा सङ्गी हरिश चन्द्र ठकुरीजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे। लौ यो चिठी हामीलाई बैतडी पुर्चौनी नगरपालिका 7 भवने घर भई हाल धनगढी बठे धर्मराज जोशीजीले पठाया हो। उनले ढोका भिटकी लेखा देउडालयमा भौती मिठो गजल लेखी पठाइरहेछ। उनरा ये गजललाई मुई पवित्र ठाडी भाकामा उनले गजल लेखी पठाइरहेछ। ठाडी भाकामा गाउने प्रयास गर्दौ पवित्र भण्डारीका ठाडी भाकामा। लौ सुन। डोली कथा हालो तेरा न्युति सजाया कि डोली कथा हालो। चोली कथा हालो मगायाका पञ्चे बाजा। चोली कथा हालो एकै वचन बोल येसुआ बोली बझट। एकै वचन बोल पोली कथा हालो न्युता पत्र छपायाका पोली कथा हालो।
चोली कथा हालो मगायाका पञ्चे बाजा चोली कथा हालो आफ्ना इष्ट मित्र घरभरि आएका पाहुना आफ्ना इष्ट मित्र झोली कथा हालौँ 16 श्रृङ्गार भरियाकी झोली कथा हालौँ चोली कथा हालौँ मगायाका पञ्चे बाजा चोली कथा हालौँ दौरा सुरुवाल टोपी बेहुला रूप सजियाको दौरा सुरुवाल टोपी खोली कथा हालौँ भड्कसेरी पहिरौँ लता खोली कथा हालौँ डोली कथा हालौँ तेरा निउति सजाया कि डोली कथा हालौँ चोली कथा हालौँ मगायाका पञ्चे बाजा चोली कथा हालौँ धर्मराज जोशीजीलाई बहुती बहुती धन्यवाद दिया ढोका भिटकी लेखा ठाडी भाकामा बहुती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमालाई सिसा गजल लेखी पठुनाइरह्या भन्न चाहनौ बैतडी पुर्चौनी नगरपालिका 7 भवने घर भई हाल धनगढी बस्या हमारा सङ्गीत धर्मराज जोशीजीका एक गजल पाछा अर्का सङ्गीकी चिठ्ठीलाई वाचन गरालौ यो चिठ्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 4 बठे प्रकाश महरा आकाशजीले पठाया हो उनले ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ लौ सुनपयो उनीहरू मुक्तक कुर्ची तानातान गर्व र सम्मान नाइ पाइने हो नेताज्यू कुर्ची तानातान गर्व र सम्मान नाइ पाइने हो नेताज्यू ढुङ्गा हानाहान गर्व र सम्मान नाइ पाइने हो नेताज्यू के हुन्ना छ यही देशमा आज कसो हुन्ना छ भायो के हुन्ना छ यही देशमा आज कसो हुन्ना छ भायो मन्त्री छानाछान गर्व र सम्मान नाइ पाइने हो नेताज्यू ढुङ्गा हानाहान गर्व र सम्मान नाइ पाइने हो नेताज्यू कुर्ची तानातान गर्व र सम्मान नाइ पाइने हो नेताज्यू प्रकाश महरा आकाशजीलाई भौती भौती धन्यवाद दिया ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो बैतडी सुर्नया गाउँपालिका 4 का सङ्गी प्रकाश महरा आकाशजीका मुक्तक पाछा कोही सङ्गी फोन लाइनमा छन् भणबर देख्या इसारा गर्दा थियो अहिले गइसकिया रे फोन लाइनमा कोही नै थिए आजले म तमारा गजल मुक्तक वाचन गर्दातिर लाग्दो यदि तमसिलै डोटेली भाषाका गजल मुक्तक छन् भने तमाउन सक्यौ 98 69 83 13 13 का बाटा ढोका भिटमा सहभागिता जनाइबर आफ्नै डाकामा गजल मुक्तक वाचन गर्न सक्देऊ एकजना सङ्गीकी चिठी वाचन गरेर लौ तै पछि यहाँबाटलाई थोक्का बेर स्या बिस्या गद्य बेला हुन्ना छे यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुरा बठे प्रकाश पैतोलाजीले पठाया हो उनले ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ लौ सुनपयो उनीहरू गजल जमका बटे डरौना सिपालो भौचन ख्याल गर्या लगेदाऊ
जम्काबटे डरौना सिपालो भौछन् ख्याल गर्याला गेदाउ जित्यालाई हरौना सिपालो भौछन् ख्याल गर्याला गेदाउ पढौसिलै भन्यो रे इसातला हत्तमरा नाग नभया कचौडौ पढौसिलै भन्यो रे इसातला हत्तमरा नाग नभया कचौडौ यहाँ ओडो सरौना सिपालो भौछन् ख्याल गर्याला गेदाउ जित्यालाई हरौना सिपालो भौछन् ख्याल गर्याला गेदाउ थोक्कै गर्खने झा लेखे पढेका तडी तिङडीवाला भ्याबरे थोक्कै गर्खने झा लेखे पढेका तडी तिङडीवाला भ्याबरे पारिगाड तरौना सिपालो भौछन् ख्याल गर्याला गेदाउ जित्यालाई हरौना सिपालो भौछन् ख्याल गर्याला गेदाउ एकको पुछडै निमोरी अर्खा तर्काए त्यसरा खुचकेडा लाइबरेलय एकको पुछडै निमोरी अर्खा तर्काए त्यसरा खुचकेडा लाइबरेलय यहाँ रिबडा गरौना सिपालो भौछन् ख्याल गर्याला गेदाउ जित्यालाई हरौना सिपालो भौछन् ख्याल गर्याला गेदाउ जथै सुई सेल्यो उथै बगाल माची झान्छे भ्या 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 जथै सुई सेल्यो उथै बगाल माची झान्छे भ्या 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 यहाँ भेडा चरौना सिपालो भौछन् ख्याल गर्याला गेदाउ जित्यालाई हरौना सिपालो भौछन् ख्याल गर्याला गेदाउ जम्काबटे डरौना सिपालो भौछन् ख्याल गर्याला गेदाउ जित्यालाई हरौना सिपालो भौछन् ख्याल गर्याला गेदाउ यो कलिकालै तसोइ छ देख्या कोही मान्छे नान के गद्दा छ भने उका पाछा कसरी पड्डे उका खुट्टा कसरी काट्टे उसलाई कसरी पछा पाड्डे कसैले निको काम गद्दा छ भने उबेठे आफूले निको संस्कार सिकबर अगाडि कसरी बढ्डे आफूनी प्रगति कस्या गद्दे भनेर मान्छे नाइ सोच्छ कि अगाडि बढ्डारे मान्छेलाई पछाडि कस्या धकेल्ले तै बारेमा बढ्ता सोच्छन् अब साँच्चीकी कुरोले हो देख्या जित्यालाई हरौना सिपाल भौछन् जम्काबटे डरौना सिपाल काहीँ कतै देख्या डर धाक धम्की देखाएबर मान्छेलाई तर्काउने काहीँ कतै थर्काउने यी किसिमका काम जो हुन्नार्यान् यो एक किसिमको व्यङ्ग्यात्मक गजल थियो र वास्तविक कुरोड्दै थिए अहिलेको समसामयिक विषयवस्तुले लगभग मिल्लोजुल्लो छ भन्नाले फरक नाइपड्डो देख्या बहुतै मिठा गजल लेखान प्रकाश पैतोलाजी बहुतै माया गद्य मान्छ कार्यक्रम ढोकाभित्रलाई नयाँ नयाँ किसिमका अभ्यास लिउनु पढन्छ कार्यक्रममा सबै श्रोताको मन जित्नु पढन्छ मान्छेले कोही किसिमको सुन्नान् उही किसिमको हामीले दिन पढन्छ भनेर देख्या बहुतै मिठा मिठा शब्द लेखिदिया कलम चलाउने एकजना सर्जक प्रकाश पैतोलाजीको योलाई बहुतै मिठो गजल थियो बहुतै धन्यवाद दिए र आउने दिनमालाई इसिसा गजल लेखी पठाउनै रह्या भन्न चाहनु प्रकाशजीलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्दे हाम्रा सङ्गी प्रकाश पैतोलाजीका गजल पाछा थोक्काइ बेर स्याबेस्या गरेर लौ देख्या गजल मुक्तक त बहुतै छन् आजिलै वाचन गद्दो पड्डे तय बीचमा हम थोक्काइ बेर स्याबेस्या गद्दौ तै पछा आजिलै उनी हुँ रेडियो छाडेर काहीँ जन गया हाँ विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन
हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या, गोजिन रुपियाँ कम भया झिक्क सकिन्या, बर्ता भया जमा गद्द सकिन्या र बिना रुपियाँ खाता खोल्न सकिन्या। नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रले ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ। झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 98 63 090 060। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भन्या हडल नउन्ज्या धडम्म धुडम्म उदड्या कुयाका कपडा जन्किनै भन्या गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भन्या भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तैँले भन्न त भनाल थिए रे मेरचान की फुटो क्या लाग्यो बिपेबाट अब त तेरा भन्या ठौर झनक बतामुन कहाँ हो झान। लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो। बहुती जानकारी की लेख्या दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 98 47 12 0935। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी कि बिलिची खेती गरी हाल झट्टै अब कि बिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुर हौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन दिया हाँ दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। हजुर हे थुक्काइ बेरकी स्या पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भिटमा तमैले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भिट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ भने युट्युबका माध्यमबाट त तमले जय बेलालाई ढोका भिटलाई सुन्न सक्दियो। हामीले हरेक कार्यक्रमलाई अहिले युट्युबमा राख्दै गरिराख्यौँ। सुदूरपश्चिम प्रदेशकी मौतारी बोली भाषालाई बचाउन कि निम्ति कार्यक्रम ढोका भिट हामीले तमरा माझमा ल्याइराख्यौँ। त्यही पछाडि डोट्याली भाषा साहित्यका 4 विधालाई हामीले समेट्टे गरिराख्यौँ। तमनलाई थाहै छ गीति रचना समेट्यौँ, डोट्याली भाषाका कविता समेट्यौँ, गजल मुक्तक समेट्यौँ। आज गजल मुक्तक समेट्या बसाइ भए हुनाले तमराई गजल मुक्तक वाचन गर्दार्यौँ। भौतिक सङ्गीत देख्या मजासित ढोका भेट सुन्ना छौ, घर कि मौजौ यो बेला सँगै बसिरहेछौ, खानपिनका धन्नमा छौ, कोही सिने तर्खरमा छौ, कोही किताबी पड्डामा लै होला, कोही जिजसु भएलै सँगै मौजौ बसबर सुन्नको आनन्द छुट्टै हुन्छ। हमेसै बेला हुनु तमरी थगाइले मेट्टा किन्युति एकतिर ढोका भिटले मनोरञ्जन दिन्छ भने अर्कातिर संस्कृतिको जगेर्ना हुन्ना छ। संस्कृति बचाउने अभियानमा नयाँ देख्या अनार थपिन नारायण साहित्य लेख्दै मान्छे यतिर जोडिन नारायण गद्द पढन्छ हाम्रो संस्कृतिकी लेखा मनबाट देख्या बहुत जसाले अहिले आवाज उठुन नारायण
मनोरञ्जनको पाटो तैपछा समाज रूपान्तरणको आवाजले भन्नु पर्छ कियाकि समाजका विकृति विसङ्गतिलाई शब्दका माध्यमबाट हटाउनु पर्छ भनेर आवाज उठार्यान रचनाका माध्यमबाट अन्धविश्वास जो हमारा समाजमा रहिरहेछ तयकालाई जडा उखेल्ने काम हम गर्दौँ। विशेष गरेर हमारा जो सर्जक कलाकर्मी हमारा शुभचिन्तक श्रोता सङ्गी जतिलाई यतिर जोडिरहेछौ सबैले ढोका भित्रलाई निको बनाउने प्रयासमा भूमिका खेलिरहेछौ। आज तमारा गजल मुक्तक वाचन गद्य बसाइ भए हुनाले तमराई गजल मुक्तक वाचन गर्दाहरू बाँकी सङ्गीका गजल मुक्तक वाचन गर्दातिर लाग्छौ। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शैलीबाटै पारस भट्ट प्यासीजीले पठाया हो। उनले ढोका भिटकी लेखा डेउडा लयमा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनरा यही गजललाई म टेक बहादुर बोगटीका डेउडा भाकामा गाउने प्रयास गर्दौ। कुरडे छर लङ्गा ढाट्याई बानी छैन मेरी कुरडी छर लङ्गा पढ्यौ मुत दङ्गा बाबा कि कुरडी सुनी पढ्यौ मुत दङ्गा कामकाज क्या गरन्छै निको छैब मेरा छौना कामकाज क्या गरन्छै क्या छन् तेरा ढङ्ग पढन्छै कि छाडिहाले क्या छन् तेरा ढङ्ग पढ्यौ मुत दङ्ग बाबा कि कुरडी सुनी पढ्यौ मुत दङ्ग सुख शान्ति छ क्या कसो छ गाउँ घरमा सुख शान्ति छ उसै छ रूप रङ्ग काचुली फेरि कि गाउँ कि उसै छ रूप रङ्ग पढ्यौ मुत दङ्ग बाबा कि कुरडी सुनी पढ्यौ मुत दङ्ग इसोई भन्यो बेली रात सुइना आई इसोई भन्यो कहिल्यै झाउँ बसँग मुई त यहाँ टपोली गयो कहिल्यै झाउँ बसँग पढ्यौ मुत दङ्ग बाबा कि कुरडी सुनी पढ्यौ मुत दङ्ग इसो भन्या बेला रिसले ताति गयौ म त इसो भन्या बेला होइ गई बङ्गा बङ्गा टोडिदिया हात खुट्टा लगई होइ गई बङ्गा बङ्गा कुरडी छरी लङ्गा ढाट्याई बानी छैन मेरी कुरडी छर लङ्गा पढ्यौ मुत दङ्ग बाबा कि कुरडी सुनी पढ्यौ मुत दङ्ग पारस भट्ट प्यासीजीलाई झिक्कै झिक्कै धन्यवाद दिए। ढोका भिटकी लेखा डेउडा लयमा खुबै मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शैलीका सङ्गी पारस भट्ट प्यासीजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे। लौ यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 6 टोणी खाँडबठे प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले ढोका भिटकी लेखा बहुती मिठो गजल लेखी पठाइरहेछ। लौ सुन पै उनीहरू गजल।
धामीलाई देउता आए बर मान्ने हन्, धामीलाई देउता आए बर मान्ने हन्, विश्वासलाई फल पाए बर मान्ने हन्। कामदा त जाडी कामदे रिस कामदी धेक्या, कामदा त जाडी कामदी रिस कामदी धेक्या, वेदनावाला दिलबाटो लाए बर मान्ने हन्, विश्वासलाई फल पाए बर मान्ने हन्। रोटो फर्कनालाई बेर लागन्छे थोक्कोइ त, रोटो फर्कनालाई बेर लागन्छे थोक्कोइ त, दिए कि भाकासम्म थाहे बर मान्ने हन्, विश्वासलाई फल पाए बर मान्ने हन्। देव अंशलाई पढेको हनपड्या रहेछ धामी हुनाइलै, देव अंशलाई पढेको हनपड्या रहेछ धामी हुनाइलै, धामीलाई देउताले चाहे बर मान्ने हन्, विश्वासलाई फल पाए बर मान्ने हन्। सूर्यो घाम्रे देउता बिरानो कैकी हन्छ ब, सूर्यो घाम्रे देउता बिरानो कैकी हन्छ ब, फल पाउने बालानले नमुना गाई बर मान्ने हन्, विश्वासलाई फल पाए बर मान्ने हन्। धामीलाई देउता आई बर मान्ने हन्, विश्वासलाई फल पाए बर मान्ने हन्। हरिप्रसाद जोशीजीलाई बहुती बहुती धन्यवाद दिया। प्रतिष्ठित धामी समूहका सचिव हुनुहुन्थ्यो क्या। अहिलेको यो समय 21औं शताब्दीको समय, अहिले हाम्रा गाउँ समाजमा धामीलाई विशेष गरेर मान्ने चलन छ। थोक्काइ के उनीहरूले आफ्नो व्यवहारलाई सुधार्नु पढन्छ कि जसो हामीलाई लागन्छ। हरिसर आफैमा देखा स्वयं धामीले हुन्, उनले धामीले गद्द पड्या कर्म खास गरेर जो विश्वास मान्सु गद्दान किन किन फल पाएबर मात्रै विश्वास गद्दान। धामीमा जब देउता हुन्छ, देउता आएबर मात्रै धामीलाई मान्नान्। बाजी भाका दिदियो बाजी भाका नाइमिली भने मान्छेको विश्वास धामीप्रति कम कम हुनाइलै जान्छ। अहिले हाम्रा समाजमा धामी नसोधे अस्पताल नजुने चलन छ भनेलाई सायद फरक नाइ पडलो। कोही मान्छे आफ्ना इच्छाले झन्ना अस्पताल बिमार हुन्छ। बहुत जसा मान्छे कहा छन् भनेपछिमा बिमार लाग्यो, बिमार लागिसके पछाडि के गद्दे कसो गद्दे एकपल्ट देउतालाई सोधिहाल्ले। सोधिसके मात्रै देउताले के भन्नुहुन्छ उही अनुसार अगाडि बढ्दै भनेर आजले तै किसिमको अन्धविश्वास त हाम्रो गाउँ समाजमा छ। अब यो अन्धविश्वास भइसके पछाडि यसलाई एक हिसाबले अन्धविश्वासले भन्न सकियो अथवा यो एक किसिमको पुरानो चलनलाई। अब अहिलेका जमानामा ठौरो ठौरो अस्पताल छन्, गन्धुवा जहाँ तहाँ छन् देखा सबैलाई थाहै छ। ईशा अवस्थामा धामीले वास्तविक के दोष छ भनेर उहीतिर दिलबाटो दिइसक्नु पर्यो। यदि खाली हचुवाभरमा मान्छे बिमारी पढ्दैछ, अस्पताल नजाइ नहुने अवस्था छ, तसा अवस्थामा 6 महिना वर्ष दिन 3 महिना हप्ता दिन कि भाका दिने हो भने कसै मान्छेको ज्यान जोखिममा पर्न सकन्छ। तबै वास्तविक पीडित मान्छेको पीडा के हो तै बारेमा थोक्काइ धामीले बुझेर अगाडि बढ्दियो भने जो पुराना दिनको चलन अहिलेसम्म चलिबर आएको चलन धामीलाई सोधिहाल्ने चलन मानसुनमा एक किसिमको विश्वास आजिलै छ, आस्था छ। देवी देवतालाई मान्नु पर्छ। हामीले देवी देवतालाई मान्न नाइ हुनु भन्नु खोज्या नाइ हो कि देवी देवतालाई जतिले हम आस्थाले मान्बर धामीलाई सोधिसके पछाडि खास कुरो के हो झट्ट निर्णय लिबर देखा उका बारेमा बिमारका बारेमा बुझबर निर्णय गरिदियो भने बहुत ही निको हुन्थ्यो। किनकि देवअंशलाई पढेको अनपढ्य रहेछ धामी हुनाले भन्ने शब्दबाट हम बुझ्न सकौँ कि थोक्काइ ज्ञान पक्कालाई हुनुपर्ने रहेछ। हरिप्रसाद जोशीजीलाई बहुती धन्यवाद दिए। ढोका बिटलाई बहुती माया गरेर बहुती मिठो गजल लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 टुणी खाँडका सङ्गी प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका एक गजल पासाब सदान कि जसा एक गजलको वेरो मैले हाल्लौ देखा समय सकिया हो। छाड्डी 12 को गजल उनरै भयो। छाड्डी 12 एक गजलको वेरो मैले हाल्लौ त्यही पछाडि तम्बठी छुट्टी बर्झौँला। बेर बेरै जनतानले भोट खडौन खाली हो, बेर बेरै जनतानले भोट खडौन खाली हो, निकर चाललाई आगा बढौन खाली हो। इस्समलाई नाइ गर्यो आजिलै नाइ गद्देहान, इस्समलाई नाइ गर्यो आजिलै नाइ गद्देहान, गरन्न भने आफ्नी कान चढौन खाली हो, निकर चाललाई आगा बढौन खाली हो। छार ढुङ्गो हाणे आफै बिदिन्छ देख्या, छार ढुङ्गो हाणे आफै बिदिन्छ देख्या, बेकारमा इज्जत भङ्ग्या झडौन खाली हो, निकर चाललाई आगा बढौन खाली हो। नाना स्वार्थकी निम्ति
कभैलै भयो नाना स्वार्थ कि न्युते कभैलै भयो चोरुन कितिर पाइलो रणुन खाली हो निकर चाललाई आगा आगा बढौन खाली हो अवा कख सिका भोला दिन काम देलो अवा कख सिका भोला दिन काम देलो राजनीतिको पाठ गेदानलाई पढौन खाली हो निकर चाललाई आगा आगा बढौन खाली हो निको काम गरिब र भविष्य चम्काउने बेला निको काम गरिब र भविष्य चम्काउने बेला भेडासित लागि बुद्धि सडौन खाली हो निकर चाललाई आगा आगा बढौन खाली हो बेर बेरै जनतानले भोट खडौन खाली हो निकर चाललाई आगा आगा बढौन खाली हो लौपी श्रोतासँगै इसै गजलसितै आजकी लेखा मूल्य तम्बठे छुट्टीबर झन्पड्डे बेला भइए हुँदै तमरा भौती मिठा मिठा गजल मुक्तक आजलै वाचन गद्दो पड्डे थ्या यी गद्य समय सकिया हुँदै समय आफ्नै गतिमा दौडिरहन्छ हामीलाई समयसितै दौड्नु पर्ने हुन्छ देखा बीबीसी बालालाई आफ्नो चाँजो पाँजो मिलोन नारै हुन् 8:45 हुना कि न्युति समय सकिया हो आजकी लेखा पल्ला खण्डबठे देखा डम्बरजीले हात हलाइहाल्यो ज्यासम्म कार्यक्रम ढोकाभिट सुनबर साथ दिया तमलाई ढोकाभिटतिर भौती भौती धन्यवाद दिया तसरी ढोकाभिटलाई भौती माया गरेर खुबै मिठा मिठा मन छुने गजल मुक्तक लेखी पठाइदिया तम सबै सङ्गीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट नागार्जुन मौरी उद्योग दष्टचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक रे भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी जिल्लाले भौती भौती धन्यवाद दिया मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका सँगै डम्बर बाबु बोहरालाई भौती भौती धन्यवाद दिबर जानजानी बार गायक यज्ञराज पन्तले गाएको यो भौती मिठो देउडा गीत तमरा माझमा छाडेबर आजकी लेखा मणेमय कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तमणे निकिर खाया निकिर सिया निका सुइना हुइजोन लौपी नमस्कार हाय हाय घाँस जति मृगले चर्यो गाई चरान्या वनको यी गाई चरान्या वनको बाली भई स्तरबारे आँखा खतम पाड्यो मनको हरे हरे काला गाउँ काल बस्यो भगवती भगवान बस्या काला गाउँ काल बस्यो यी काला गाउँ काल बस्यो क्या कली झलनालाई गई क्या माया जाल बस्यो यी घाँस काटे खोलीको तल घर कि जसो घाँस काटे खोलीको तल घर कि जसो तोय जसो दिल बस्यो मै कस गरौँ मै कसो तोय जसो दिल बस्यो मै कस गरौँ मै कसो हरवे दिला गंगा भन्ने कर्णाली हो गाड भन्ने गड्डी हो यी गाड भन्ने गड्डी हो नखाना फलका मुख डिठ्क्यालाई पड्डी हो हरे हरे बाजुरा भितरी दिल्ली पर्ख्याका माइस बाजुरा भितरी यी बाजुरा भितरी सुनका पिजडा बाटी बोली जाती तरी यी धनगढी रोडमा इटली धमाधम धनगढी रोडमा इटली धमाधम हाय हाय तेरे हाथ की चूड़िया बजली छमाछम तेरे हाथ की चूड़िया बजली छमाछम हमलाई आउँला तमलाई आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली राशि जादु पैसा बेता महान
बोली भाषा लोप भइहाले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भइहाले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटिली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट मान्छ भिसो हुने गरी मुन्डारौँ कोद्दो पसी अच्याल मान्छ भिसो हुने गरी मुन्डारौँ कोद्दो पसी अच्याल झिल्क्यानको मन खुसुक्क कनाई चोद्दो पसी अच्याल बेली पोर त सोझी थिए इति झट्ट कि लाग्यो तोइलाई बेली पोर त सोझी थिए इति झट्ट कि लाग्यो तोइलाई वचनका बाणले अर्खा हिय गोद्दो पसी अच्याल झिल्क्यानको मन खुसुक्क कनाई चोद्दो पसी अच्याल मान्छ भिसो हुने गरी मुन्डारौँ कोद्दो पसी अच्याल। नमस्कार रे बहुती स्वागत गरे कार्यक्रम ढोका भेटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन केतिर है श्रोता सङ्गी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। युट्युबमालाई सुन्न सक्दैौ ढोका भेटलाई काम विशेषले देश विदेश छौ तम अहिले सुन्नाकी लेखा सार नै थी हम ठ्याक्क 8 बजे आइजनु देख्या कोही सँगै कामका सिलसिलामालाई हुना हौ सार नभया सङ्गीले युट्युबका माध्यमबाट जै बेलाले हामीलाई सुन्न सक्या अहिले त तुलै सुविधा छ क्या कि युट्युबमा हामीले कार्यक्रम ढोका भेटलाई राख्दै गरिराख्यौँ योलाई जानकारी गराया